यतिखेर हामी नेपाल र चीनको सीमानाकामा आइपुगेका छौँ। नेपाल चीनको यो सीमा क्षेत्र आगामी केही महिनामै सञ्चालनमा आउने जानकारी पाएसँगै हामी यसको अवलोकन गर्न यहाँ आइपुगेका हौँ। 2072 सालको विनाशकारी भूकम्पले नेपाल र चीन जोड्ने जुन मितेरी पुल थियो त्यो क्षति हुन गयो र त्योसँगै भोटेको सीमा केही समय पछाडि आएको बाढीले त्यो पुल अझै बढी क्षति भइसकेपछि त्यो पुललाई विस्थापित गरियो। 4 वर्ष अघिदेखि यो नाका सम्पूर्ण रूपमा बन्द भएको थियो। नेपालको अर्थतन्त्रमा एउटा मेरुदण्डको काम यो नाकाले गरेको थियो भन्दा पनि अतियुक्ति नहोला। अहिले यो पुल बनाउने काम 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। नेपाल र चीनको कूटनैतिक सम्बन्धमा पनि यो नाकाले विशेष महत्त्व राख्दछ। भोटेकोसीमा मेतेरी पुलको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो निर्माण भएसँगै यो नाका सञ्चालनमा आउनेछ। भूकम्पले क्षति पुर्याएको साथै भोटेकोसीमा आएको बाढीले क्षति पुगेका विभिन्न भौतिक संरचनाहरू अझै पुनर्निर्माण हुन सकेको छैन। 4 वर्षदेखि लगातार यो नाका बन्द हुँदाखेरि यहाँका पसल व्यवसाय गर्ने सम्पूर्ण मानिसहरू यतिखेर विस्थापित जस्तै भइसकेका छन्। बजार सम्पूर्ण रूपमा बन्द छ। केही समयमै यो नाका सञ्चालनमा आउने भए पनि नेपालतर्फ सुरक्षाकर्मी बस्ने भौतिक संरचना नहुनु, अध्यागमन विभाग नहुनु, त्यस्तै भन्सार कार्यालयहरू नहुँदाखेरि यो क्षेत्र अझै बढी प्रभावित हुन सक्ने देखिन्छ। साथै नेपाल सरकारले यसको लागि पनि विशेष पहल गर्नुपर्ने देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ गोपाल पाठक, नेपाल चीन सीमा क्षेत्र, तातोपानी।